झन्डै झन्डा आहा जताततै झन्डा नै झन्डा वा कति सुन्दर झन्डा विश्वमा सर्वाधिक आकर्षक राष्ट्रिय झन्डा यही हो विश्वको नम्बर वान झन्डा पनि यही हो राष्ट्रिय झन्डाले रङ्गिएको जुलुस देखियो भने राष्ट्रिय झन्डाले सजिएको सभा देखियो भने बुझे हुन्छ त्यो सभा केपी शर्मा ओली नेतृत्वको संस्थापन नेकपाको हो हो यो सभा नेकपाकै हो शनिबार प्रदेश एकको राजधानी विराटनगरमा ओली नेतृत्वको संस्थापनले विशाल आमसभा गरेको थियो सोही आमसभाका सहभागी हुन् राष्ट्रिय झण्डा बोक्ने यी मानिसहरू सहभागीहरूले पार्टीको झन्डा बोक्ने नै भए तर यिनको प्राथमिकतामा पार्टीको झन्डा मात्र छैन देशको झन्डा पनि छ यो राष्ट्रिय झन्डा हिमालदेखि तराईसम्मका जनताको मन मुटुमा छ त्यसैले उनीहरू चन्द्र सूर्य अङ्कित झन्डासँग यसरी फोटो खिच्छन् आफ्नो देशको प्यारो झन्डासँग यसरी फोटो नखिच्ने नेपाली कोही होलान् र